Brian said I don't have to do anything. Me? Bring I don't know. माया दियो ममता दियो सहेर दुख कष्ट संसार देखायो माया दियो ममता दियो माया दियो ममता दियो सहेर दुख कष्ट संसार देखायो आमा तिमी देवी हो आमा तिमी देवी हो माया दियो ममता दियो सहेर दुख कष्ट संसार देखायो आंसू पिएर आफू अमृत पिलायो ताते ताते गर्दे तिमले हिड़ न सिकायो आंसू पिएर आफू अमृत पिलायो ताते ताते गर्दे तिमले हिड़ न सिकायो रुआए र तिमीलाई हास्नु मैले छैन तिमी जस्तो असल साथी संसारमै छैन आमा तिमी देवी हो आमा तिमी देवी हो माया दियो ममता दियो सहेर दुख कष्ट संसार देखायो चाहिँ दैन कुनै चीज तिमी भए पुग्छ आँखाबाट आँसु झरे भित्र मुटु दुख्छ चाहिँ दैन कुनै चीज तिमी भए पुग्छ आँखाबाट आँसु झरे भित्र मुटु दुख्छ भाग्य माने छैन हाम्रो सुख र शान्ति सुख त्यागी दुखलाई नै बनौ हामी साथी आमा तिमी देवी हो आमा तिमी देवी हो माया दियो ममता दियो सहेर दुख कष्ट संसार देखायो आमा तिमी देवी हो आमा तिमी देवी हो
लगाउनु पर्यो यदो बाटो अगाडि प्रमुख अतिथिबाट रिबन कटाउनु त्यो जा हामी जाम हुन्छ हैन ल्याउन मैले मुख्य मान्छे लिएर आछु ल हात छुट्न नकाटेछ मुख्य मान्छेको झन् टाढा र आउनुलाई झन् छ ल धन्यवाद यहाँको सबैलाई ल यहाँहरूको स्वागतलाई धेरै धन्यवाद
सोचेको भयो
घमला खानी झरी परदानी तिमी नै हो साथी अर्को जुनी के हो यही जुनी सफल पारौ दुई मुठुलाई एकै बनाई सँगै पाइला चलौ नबोली नबोली तिमी सँग नबोली दिनै ढल्दै नहै मेरो तिमलाई नहेरी साँचो माया दिउला तानी हुन्छ माया लिउला तानी अब सँगै जिउने हो नि हामी एकअर्काको बानी छिट्टै पुरा गर्नुपर्छ हाम्रो यो सपनी हो नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दै नहै मेरो तिमलाई नहेरी अब जौतिरानीलाई पूजा गर्न सक्छ लाभाहरूले पूजा गर्न सक्छ दुइटै जौतिरानी फुल छ ओम मङ्गलम भगवान् मङ्गलम गौडा ध्वज मङ्गलम पण्डरी कान्छ मङ्गलाय तनोहरी तदेव लग्नम सुदिनम तदेव स्थान कल्पद्रोजानी तानी पुष्पाञ्जलि सुखाय नित्यम प्रशस्तामा बलिर्व्यास हनुमान विभीषण सबैते परशुरामस्त सबैते चिरञ्जीव न लवत्त उसलाई चाहिँ लपेटेर लपेट्नु थियो गाँठो पार्न परो ताकि आफ्नो दाम्पत्य जीवन एकदम दरिलो होस् कपाल होइन त्यति भन्ने कपाल लाउनु पाइएन अब त्यहाँ मोजा पनि खोल्नु पर्छ होला यतापट्टि यतापट्टि जुत्ता लैहाले मैले के पाएँ त्यसरी बसौँ मजा खोल्नुपर्छ होला बिराजो दो मासी है बिराज पाद प्रस्थान नै पिने हो ग जल छोड्दिने कन्या पाद प्रस्थान नै पिने हो जल छोड्दिने छोड्दिने हजुर अब ज्वाइँलाई टिको लगाउनुहोस् दक्षिणा दिनुहोस् तपाईँ त नमो ब्राह्मण देवाय ब्राह्मण हिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः गोविन्द सूर्य ब्राह्मणाय नमः तिमी बिनाको जिन्दगी तिमी बाहेक का पलहरू
संसार मेरो चल्दैन हृदय संसार मेरो चल्दैन हृदय फुटेको खैला सरी हुन्छ पहिरी कटकटै परी हुन्छ तिमी बिनाको तिम्रो नामैले नसुन्य भए जसको नाम जपनी हाम्रो भेटैले नभएको भए के देखे सपनी तिम्रो नामैले नसुन्य भए जसको नाम जपनी सम्झने रितो रितो हुन्थ्यो पनि निस्तो निस्तो हुन्थ्यो तिमी बिनाको जिन्दगी Tell me.
सांके टिपे तिम्रो मनै मस्यौरी मेरो मनै को फुल टिपे तिम्रो मनै मस्यौरी हुनी सलाइको तिम्रो
Yeah.
Thank you.
कामा भेटना आउला बिदाई छाजलाई भाइटी कामा भेटना आउला बिदाई छाजलाई नरोई जाऊ चेली आशिष तिमीलाई आफ्नो पराई नै आफ्नो आफ्नो पराई भाइ कामा भेट्न आउला नरोई जाऊ चे कोसेली होला सम्झना चेलीलाई माइतीको चोखो कोसेली होला सम्झना चेलीलाई काम नगर्छौं सुख मायेको पराई घर जाने नै काम नगर्छौ सुख मायेको पराई घर जाने नै भाइ टीकामा भेट्न आउला नरोई जाऊ चेली भर्खरै उठेर आएको सबैजना आँखा त्यसपछि त्यस्तै अब राम्रो Yeah.
पर्सनले भने त्यतिकै साथीहरुले हेर्न सक्छ के खाता अर्को पर्सन छोड दिए पठाइ दिए ए सुमाले गीदाइले गाइरा छिन लक्ष्मीको परवेश मजाते शिरमाति खोले हो ये बा लो फेरि पुर्याइ पठाउनु भयो त्यो कति बाल्ने हैन होइन घोप्टाउनु यो त घोप्टाउनु हान्जी तपाईँको मेरो समझदारी भएको छ है नबिर्सिनु सम्झौता भएको कुरो नबिर्सिनु है तपाईँले यो दियो गर्ने होइन ही
सुखसँग सुख बढी खुशी सरा सँगै सटौ जिन्दगीको लामो यात्रा सँगै काटौ जिन्दगीको लामो यात्रा सँगै काटौ
मेरो प्राण सबै कुरा तिमी बिना हुँदैन यो बाँच्ने रहर पुरा कसरी सम्हालु भन हलचल हुन्छ सारै तिम्रो आगमनले बिस्तारै बिस्तारै तिम्रै तस्बिर याद दिनै भरि यो मायाको रीत मैले अब बुझौँ कसो गरी फिका फिका थियो सहर अब रङ्गीन हुँदैछ सीमा नागेर चाहनाले हेर गगन छुँदैछ तिम्रो आगमनले बिस्तारै बिस्तारै बाँच्ने रहर पुरा आउ सुनायो दिलको धड्कन बढ्दैछ तिम्रो आगमनले बिस्तारै बिस्तारै बाँच्ने रहर पुरा कसरी सम्हालु भन हलचल हुन्छ सारै तिम्रो आगमनले बिस्तारै बिस्तारै